You are watching the best preparation, a big platform for learning English language. Translation को कामलाई अगाडि बढाइरहेका छौं हामीले. मैले रामलाई फोन गरेर उसको बुवाको स्वास्थ्य अवस्था बारे बुझे. फोन गरेर भन्ने फोन गर्नु भनेपछि कॉल, फोन गर्नु, कॉल्ड, फोन गर्यो, कॉल्ड, फोन गरेको, कॉलिङ, फोन गरिरहेको, कॉल्स, फोन गर्छ. अनि यहाँ बुझे भनेको छ बुझ्नु, इन्फर्मेसन लिनु लाई चाहिँ बढी इन्क्वायर भन्ने शब्द युज गरिन्छ. इन्क्वायर भनेको बुझ्नु हो भने इन्क्वायर्ड, इन्क्वायर्ड, इन्क्वायरिङ एन्ड इन्क्वायर्स भनेर भनिन्छ, बुझ्छ. अब यसको अंग्रेजी के हुन्छ त भन्दाखेरि फोन गरेर बुझे भनेपछि ए आयो. जब यो ए र ई आउँछ V2 हुन्छ भनेपछि यसको हेर्नुहोस्, फोन गरे अनि बुझे, त्यसैलाई फोन गरेर बुझे बनाएको हो. त्यसो हुँदा फोन गर्यो, बुझ्यो, यो दुईटा शब्दहरू प्रयोग हुन्छ, कॉल्ड एन्ड इन्क्वायर्ड. ओके, यसको अंग्रेजी के हुँदो रहेछ एकपल्ट हेरौं है. I called Ram and inquired about his father's health condition. Okay, I called Ram and inquired about his father's health condition. मैले रामलाई फोन गरेर उसको बुवाको स्वास्थ्य अवस्था बारे बुझे. Now, next. यदि 5 दिन पछि हो भने म तपाईलाई 50,000 सापटी दिन सक्छु भनेको छ. सापटी भन्ने शब्द आउने बित्तिकै LEND, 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 सापटी दिनु, lend, सापटी दियो, lend, सापटी दिएको, lending, सापटी दिँदै, lends, सापटी दिन्छ. अब सक्छु भनेपछि क्यान आउँछ, क्यान पछि भबुवा नै आउँछ. अब यसको पनि हामी अंग्रेजी के हुन्छ भनेर एकपल्ट हेरौं. If after 5 days I can lend you 50,000 rupees. If after 5 days, यदि 5 दिन पछि हो भने I can lend you 50,000 rupees. म तपाईलाई 50,000 rupees सापटी दिन सक्छु. ओके, नेक्स्ट. सुरुमा उसले हाम्रो प्रस्ताव स्वीकार गरेन, तर अन्त्यमा हामीले उसलाई विश्वास दिलायौं. कहिलेकाहीँ यस्तो पनि पर्छ. स्वीकार गर्नु भन्ने बित्तिकै एक्सेप्ट, स्वीकार गर्नु, एक्सेप्टेड, स्वीकार गर्यो, एक्सेप्टेड, स्वीकार गरेको, एक्सेप्टिङ, स्वीकार गर्दै, एक्सेप्ट्स भनेपछि स्वीकार गर्छ भयो. ओके, अब यहाँनेरि यो कन्भिन्स भन्ने शब्द थियो, यस्तो यहाँ मिस्टेक भएछ कि इन्क्वायर्ड नै सारिएछ. विश्वास दिलाउनु भनेको कन्भिन्स गर्नु हो. कन्भिन्स, कन्भिन्स्ड, कन्भिन्स्ड, कन्भिन्सिङ एन्ड कन्भिन्सेज हुन्छ. अब स्वीकार गरेन भन्दा स्वीकार गर्यो बुझ्नु पर्यो. यसको नेगेटिभ गरेन हुन्छ. V2 को काम डिडले गर्ने भएकोले डिड नट एक्सेप्ट हुन्छ, स्वीकार गरेन भनेको. अनि अब इभेन्चुअली चाहिँ हामीले के गर्यौं त उसलाई विश्वास दिलायौं भनेपछि, दिलायो भनेपछि कन्भिन्स्ड भन्ने नै आउँछ. अब यसको अंग्रेजी हेरौं. At first he did not accept our offer. हाम्रो प्रस्ताव स्वीकार गरेन. But eventually, तर अन्त्यमा गएर
We convinced him. हामीले उसलाई कन्भिन्स गर्यौं। हेर्नुहोस् त यहाँ कन्भिन्स भन्ने शब्दलाई सार्नु होला। कन्भिन्स, कन्भिन्स्ड, कन्भिन्स्ड, कन्भिन्सिङ एन्ड कन्भिन्स्ड भन्ने सार्नु होला। नाउ नेक्स्ट यहाँ हेर्नुहोस् त यदि तिमीले यसरी नै तिम्रो समय खेर फाल्यौ भने तिमीले तिम्रो लक्ष्य हासिल गर्न सक्दैनौ। हासिल गर्नुलाई अचिभ गर्नु भनिन्छ। ओके, अचिभ गर्नु, अचिभ्ड हासिल गर्यो, अचिभ्ड हासिल गरेको, अचिभिङ हासिल गरिरहेको र अचिभ्स भनेको हासिल गर्छ। अनि समय खेर फाल्नु भएकोले वेस्ट भन्ने शब्द पनि छ। वेस्ट, वेस्टेड, वेस्टेड, वेस्टिङ एन्ड वेस्टेज। ओके, अब यसको अंग्रेजी यही छ। इफ यू वेस्ट युर टाइम लाइक दिस, यदि तिमीले तिम्रो समय यसै गरी खेर फाल्यौ भने यू क्यान नट अचिभ युर गोल, तिमीले आफ्नो गोल, एम, गोललाई अचिभ गर्न सक्दैनौ। ओके, यो पनि हामीले सक्सेसफुल्ली कम्प्लिट गर्यौं। अब यहाँनेरि मैले रामलाई फोन गरेर उसको बुवाको स्वास्थ्य अवस्था बारे बुझेँ। I called Ram and inquired about his father's health condition रहेछ। यदि 5 दिन पछि हो भने म तपाईलाई 50,000 सापटी दिन सक्छु। If after 5 days I can lend you 50,000 rupees। उसले सुरुमा उसले हाम्रो प्रस्ताव स्वीकार गरेन, तर अन्त्यमा हामीले उसलाई विश्वास दिलायौं। At first he did not accept our offer, but eventually we convinced him। यदि तिमीले यसरी नै तिम्रो समय खेर फाल्यौ भने तिमीले तिम्रो लक्ष्य हासिल गर्न सक्दैनौ। If you waste your time like this, you cannot achieve your goal। ओके, अनि तपाईहरुले मैले यसो हेरेको थिएँ हैन, शेयर त गर्दिनु भयो रहेछ, तर अलिक कम भयो क्या। राम्रोसँग शेयर गर्दिनुहोस्। म पनि मेहनतका साथ भिडियोहरु बनाउँदै जाने छु। यो च्यानल अब अति धेरै पुरानो च्यानल र व्यवस्थित रूपमा पढ्ने सिक्ने नै ठाउँ हो। त्यसकारण यसलाई सब्स्क्राइब गर्न, लाइक, कमेन्ट गर्न, शेयर गर्न चाहिँ अप्ठ्यारो नमान्नु होला। सहयोगको म अपेक्षा गर्दछु। धन्यवाद।